कल हम जहाँ थे आज वहाँ कोई और है। कल हम जहाँ थे आज वहाँ कोई और है। वो भी एक दौर था और ये भी एक दौर। जो समाजले सोच्न नसक्ने कुरा चाहिँ उहाँहरूले चाहिँ गरिरहनु भएको छ। साँच्चै भन्दाखेरि म त सञ्जु बाबाको फ्यान थिएँ है। त्यहाँको वातावरण त्यस्तै छ र म त्यति बेला मेरो आत्मबल अलिक कमजोर भएकोले गर्दा मैले आफूलाई सम्हाल्न सकिनँ। मेरो घरमा त्यस्तै समस्या परेको थियो। कहाँबाट भगवान्ले हेर्दै रहेछ त, एकदम हेर्दै रहेछ क्या। म अहिले बोलाउँछु सबैलाई, बोलाउने हो म दाइ पनि त्यसको लागि सबैसँग हामी क्षमा प्रार्थी पनि छौँ र दुर्व्यसन रहित जीवन हामी बाँच्न सक्छौँ र दुर्व्यसन बिना पनि हामी एकदम भनौँ न असम्भव कुराहरूलाई पनि सम्भव बनाउन सक्छौँ भन्ने एउटा म्यासेज पनि बाहिर जाओस् भन्ने खालको कुरा हो। धेरै मिडियाका साथीहरूले हामीले बोलाएका थियौँ र यस हाम्रो त्यही अब मिडियाले पनि हामीले कभर गरिदिनु भएको छ र युवा अभियन्ता एकदम एउटा प्रखर वक्ता जो अब हामी जस्ता धेरै म सञ्जु बाबा लगायत हामी यहाँ सबै धेरैजना हुनुहुन्छ। उहाँहरूको लागि पनि हाम्रो आवाज बोलिदिने युवाहरू पनि आउनु भएको छ। लकडाउनको कारणले गर्दा अथवा व्यस्तताको कारणले गर्दा कति पाउनु भएन र आज विशेष दिन आजको बर्थडे बोय आज फर्स्ट इयर क्लिन डेट बर्थडे हाम्रो सञ्जु बाबा एउटा दुर्व्यसन रहित नशारहित पहिलो वर्षको एउटा आफ्नो जन्मदिन, एउटा नयाँ जीवनको जन्मदिन, एउटा सुरुवाती दिन, एउटा पहिलो वर्षमा प्रवेश गरेको यो पावन अवसरमा हामीले चाहिँ यो कार्यक्रम ढिलै भए पनि सुरु गर्न पायौँ। साँच्चीकै खुसी लागेको छ र अब हाम्रो विशेष दाई उज्जवल दाई उहाँको आमा साँच्चीकै बिरामी हुनुहुन्छ, मेरो मामा पनि हो उहाँ होइन। उहाँ चाहिँ भर्खरै समय अलिकति ढिला भएकोले हिँड्नुभयो र जति छौँ हामी त्यतिले नै हामी आजको कार्यक्रमलाई भव्य र सभ्य बनाउँछौँ भनेर मेरो अभिदायीसँग अनुमति मागेँ र यो कार्यक्रमलाई सफल पारिदिनु हुनको लागि आउनुभएका सबैलाई म अगाडि नै बोलाउँछु होइन। र विशेष गरी आजको बर्थडे बोय सञ्जु बाबा त आउनु परिहाल्यो है। एकछिन यो तपाईँ किन उल्टो हो? रोटेट हुन्छ हजुर, रोटेट अफ अन गरे नि भएन। अन गर्नुको लागि चाहिँ रोड फेरि पनि कार्यक्रमलाई अगाडि बढाउन चाहेँ। आजको हाम्रो बर्थडे बोय र एउटा विगत जे भए पनि अब अहिले हिजोको दिन पनि सत्य थियो र आजको यो दिन पनि सत्य हो भन्ने खालको सत्यतामा हामी बाँच्नुपर्छ। र हाम्रो अभिदाय हुनुहुन्छ हाम्रो स्पर्श नेपालको एउटा विशेष व्यक्ति, हामी जस्तो सञ्जु म जस्ता अब धेरै व्यक्तिहरूको लागि एउटा इन्करेज खालको दिने खालको व्यक्ति हाम्रो अभिमन्यु विष्ट दाइलाई पनि मैले अगाडि नै बोलाउन चाहेँ दाजु। यही हुनुहुन्छ। त्यसै गरी हाम्रो चाहिँ प्रवचन दाइ हुनुहुन्छ, मैले उहाँलाई पनि अगाडि बोलाउन चाहेँ। हामी जस्तो व्यक्तिहरूको हौसला पनि हो। र यसै गरी हाम्रो प्रखर युवा अभियन्ता भनेदेखि के भन्ने होइन, मैले जहिले पनि हामी जस्ता युवाहरूलाई हौसला दिने, ऊर्जा दिने र एउटा दुर्व्यसन रहितको जीवन बाँच्नुपर्छ भनेर जहिले पनि हामीलाई एउटा सही मार्गदर्शन दिइरहने होइन। अब उमेरमा सानै भए पनि एउटा विचारले धनी व्यक्ति होइन, जहिले पनि एउटा जुझारु स्पष्ट र प्रखर वक्ता हेमराज थापा पनि आउनु भएको छ आज यो कार्यक्रममा सामेल हुनुको लागि। हेमराज थापालाई पनि अगाडि होइन होइन यहीँ हुनुपर्छ है। र यसै गरी एउटा सानै उमेरदेखि देश र जनताको लागि जहिले पनि आफ्नो एउटा सत्य विचार र सही मार्ग अगाडि बढाइरहनुभएका हामीले उहाँलाई बाल लडाकु भनेर पनि चिन्छौँ। पूर्व भनौँ न एउटा जनयुद्धमा एउटा बाल लडाकुको रूपमा आफ्नो ऊर्जाशील समय देश र जनताको लागि खर्चेका होइन, आफ्नो ऊर्जाशील समय है र देश र जनताको लागि जहिले पनि खर्चेर हामी जस्ता व्यक्तिहरूलाई एउटा ऊर्जा दिन सफल लिलिन विष्टलाई पनि मैले अगाडि नै बोलाउन चाहेँ। एउटा जोरदार ताली छ।
र आज यो सानो कार्यक्रम सभ्य र भव्य कार्यक्रम साँच्चीकै बनाउँछ भन्ने खालको कुरा हो र मैले एउटा कुरा चाहिँ अघिदेखि मनमा खड्केको 12:30 बजेदेखि कार्यक्रम सुरु गर्ने भनेको थियौँ हामीले लगभग 1-2 बज्न लागिसक्यो होइन हाम्रो अग्रज दाजु हाम्रो यो स्पर्श नेपालको प्राङ्गणमा छौँ यतिखेर हामी होइन र उहाँले धेरै खालका व्यक्तिहरूको लागि काम गर्ने फिल्डलाई सम्हाल्नु भएको छ हाम्रो उज्जवल दाजु उहाँ चाहिँ नि यहाँ निकै बेर चाहिँ नि उहाँ यहाँ हुनुभयो र अलिकति समय अभावको कारणले उहाँ हिँड्नु भएको छ हामीले उहाँलाई मिस गरिरहेको छौँ बिजुन्दै आउनु भएको छैन जुन चरणमा मैले सबभन्दा पहिले हिजै फोन गरेको है उहाँ नआएर हुन्छ म जस्तो मान्छे अनि म के अरे तिमीहरूको लागि आइदिन्छु भनेर बाजा गर्नुभएको थियो आउनु भएन होइन आउनुहुन्छ होला र अरू धेरै साथीहरू पनि आउनलाई कति फोन गरिरहनु भएको छ सबैले सञ्जु बाबालाई मिस गरिरहनु भएको छ मिडियाका साथीहरू आइदिनु भएको छ र हाम्रो यो म्यासेज बाहिर जाओस् किनकि दुर्व्यसन रहितको जीवन बाँच्नको लागि अब सामाजिक काम सबै एकै ठाउँ म होइन हामी भनौँ एकअर्काको सहयोगी भनौँ भनेर चाहिँ नि हामी अगाडि बढ्नुपर्छ र मैले जहिले पनि सञ्जुलाई भन्छु र सञ्जु त मेरो लागि एउटा रोल मोडल हो जहिले पनि किनकि 6 वर्ष अगाडिदेखिको हाम्रो एउटा भनौँ नाता सम्बन्ध पछिल्लो भनौँ 1 वर्ष अगाडिदेखि सार्थकता भयो र साँच्चीकै अब बाँचौँ त सञ्जु भनेर उसले हामी सल्लाह गऱ्यौँ कति यही ठाउँमा बसेर यही मेजमा बसेर हामी रोका छौँ हिजोको दिनमा सडकमा बसेर धेरैपटक रोइयो होइन र आज एउटा नयाँ जीवन पाएपछि नै मान्छेलाई रुनु मन लाग्दो रहेछ हिजोका दिनमा दुःखको आँसु आउँथे पछिल्लो समयमा जब हामी रिकभरिङ भन्यौँ सुखको आँसु आयो हामीलाई हामी यस्तो जीवन बाँच्न सक्दो रहेछौँ तर हामी कुन एउटा चाहिँ कुन संसारमा हराएको थियौँ दिने दाइ भनेर उसले भन्थ्यौँ हो सन्जु भनेर हामी धेरै पटक धेरै ठाउँमा बसेर चिया खाँदै कफी खाँदै रोका छौँ होइन जुन बेला जाँड खाएर गइन्थ्यो भनेपछि त्यो पनि एउटा दिन थियो र आजको यो पनि एउटा दिन थियो छ होइन त्यही भएर म जहिले पनि उसलाई भन्ने गर्छु होइन कल हम जहाँ थिएँ आज वहाँ कोही और है कल हम जहाँ थिएँ आज वहाँ कोही और है वो भी एक दौर था और ये भी एक दौर है होइन हिजो हामी गएको थियौँ त्यहाँ आज कोही छैन अरू कोही खाँदै होला छोरकुटीतिर मेरो घरतिर गाउँतिर हाम्रो हामी बसेर खाने ठाउँतिर अरू कोही होला उनीहरू पनि हामी जस्तै यो ठाउँमा आइपुग्छन् कुनै न कुनै दिन समय आउन साँच्चीकै समय लाग्छ हाम्रो समय आएको छ यहाँ बस्ने दाइहरूको समय आएको छ हाम्रो भनौँ न उज्जवल दाई यता प्रवचन दाई अभि दाईहरू हुनुहुन्छ उहाँहरूको चाहिँ हौसला साथले हामी पनि अगाडि बढ्छौँ तपाईँहरू हुनुहुन्छ धेरै रिकभरिङहरू त्यही भएर हामी सक्छौँ नथिङ इज इम्पोसिबल अल ओभर द युनिभर्स भनेर चाहिँ एउटा उदाहरण हामी नै छौँ र हाम्रो हेमराज सर आउनु भएको छ र अब आजको कार्यक्रमलाई हामी सुचारू रूपले नै अगाडि बढाउँछौँ होला भनेर चाहिँ हामी सोचिरहेको छौँ भनेर सम्झौँ र अब एउटा अरू कुरा चाहिँ नि मलाई चित्त दुखेको कुरा चाहिँ कतिपय मिडियाका साथीहरू हिजो सन्जु बाबा सोह्रखुट्टियामा थियो एउटा कुरा भन्न खोजेको हिजो म कुनै ठाउँमा बसेर रक्सी खाइरहेको हुन्थेँ आज सन्जु बाबा सबैको पब्लिक फिगर भएको छ हिजो सोह्रखुट्टीमा सन्जुले कसरी खाइस् कति खान्थिस् के गर्थिस् भनेर चाहिँ धेरै व्यक्तिहरू चाहिँ नि भनौँ न के अरे त्यो मिडियाको लागि चाहिँ यस्तो खालको व्यक्तिहरू पनि रहेछन् होइन भनेर चाहिँ अगाडि बढ्नको लागि भनौँ न आज यो ठाउँसम्म आइपुग्नको लागि चाहिँ मिडियाले नै सपोर्ट गरे हो र आज सन्जु बाबाले नसारहितको 1 वर्ष मनाउनको लागि चाहिँ नि अब आज सबैलाई बोलाएको छु है भनेर मैले अथवा सबैले हामीले चाहिँ के खबर गऱ्यौँ एकदम मनले चाहिँ खाएका व्यक्तिहरू अरू हुनुहुन्छ कतिपय आउनु पाउनु भएन माथितिर धेरै कार्यक्रमहरू भएको छन् र अरू धेरै साथीहरू आइदिनु भएको छ यहाँ होइन तर म चाहिँ एउटा मिडियाका साथीहरूलाई के भन्छु भनेदेखि मिडियाको ठाउँ भनेको अथवा मिडियाको एउटा काम भनेको चाहिँ नि हामी जस्तो दुर्व्यसनीहरू पूर्व लागु औषध प्रयोगकर्ताहरूको आवाजलाई बाहिर पब्लिकसम्म पुर्याइदिनु र सम्भव साँच्चीकै छ रहेछ है नथिङ इज इम्पोसिबल यार होइन हामी मिलेर गर्न सक्छौँ भन्ने खालको म्यासेज पनि बाहिर पुर्याइदिनु पनि हो होइन र भोलिका दिनमा सन्जु बाबाले आज यसरी बोलाउँदाखेरि आज भनौँ न धेरै कम साथीहरू आइदिनु भएको छ होइन त्यो उहाँको आफ्नो काम विशेष होला भोलि सन्जु बाबा र विनय बस्ने फेरि पनि कुनै ठाउँमा रक्सी खाएर बसिरहेको छ भने फेरि पनि हातमा चाहिँ एउटा सुईको चाहिँ नि के अरे त्यो सिरिन्ज लिएर कतैतिर फेरि खान थाल्यो अरे अथवा कतै झगडा गरेको छ अरे भनेर फेरि पनि हामीले खान थाल्यौँ भनेदेखि मिडियाका साथीहरू त्यो बेलामा चाहिँ घर खोज्दै खोज्दै ठाउँ खोज्दै खोज्दै भट्टी पसल खोज्दै खोज्दै होइन यसले कति खान थाल्यो त किनकि नखानको लागि पनि त समाजको मिडियाको सरकारको राज्यको घर परिवारको सबैको दायित्व त्यत्तिकै छ होइन त्यही भएर हाम्रा मिडियाका साथीहरू जति आउनु भएको छ यो एउटा म्यासेजलाई पनि बाहिर पुर्याइदिनुहोस् किनकि हामी जस्तो व्यक्तिहरूको आधार हामी जस्तो व्यक्तिहरूको भरोसा भनेको हामी आफै रिकभरिङहरू त हौँ तर मिडियाले पनि अहिले पछिल्लो समयमा मिडियाको यो सामाजिक सञ्जालको धेरै ठुलो चाहिँ एउटा हात रहेको छ र मिडियाका साथीहरूले पनि यो हाम्रो आवाजलाई के अरे समय समयमा बाहिर पुर्याएर अरू धेरै बाटो बिराएका व्यक्तिहरू धेरै अब चाहिँ म सक्दिनँ कि क्या हो म मरि कि क्या हो म सिद्धि कि क्या हो भनेका ती व्यक्तिहरूलाई पनि सकिन्छ है सन्जुले सक्यो विनयले सक्यो अभि दाइले सक्नुभयो अरू दाइले सक्यो उज्जवल दाइले सक्नुभयो भनेपछि अरू धेरै दाइहरूले सक्नु भएको छ धेरै भाइहरू सकिरहेछन् तिमीहरू पनि सक्छौ भन्ने खालको म्यासेज चाहिँ नि यो दुर्व्यसन रहित समाज निर्माण गर्नको लागि त्यो भूमिका चाहिँ नि साँच्चीकै भोलिका दिनबाट अथवा हिजोको जस्तै गरेर चाहिँ निर्वाह गरिदिनु होला सबैले आफ्नो ठाउँबाट भनेर भन्न चाहेँ र अब आजको कार्यक्रमलाई धेरै यहाँ वक्ताहरू पनि हुनुहुन्छ अब धेरै नयाँ नयाँ कुराहरू पनि भन्नु होला र
अब के गरी गर्ने भनेर यहाँ त अग्रज दाजुहरू हुनुहुन्छ अभिदाय हुनुहुन्छ दाई हुन्छ होइन अब के पहिला के काट्नु पर्ला के गर्नु ए पहिला यो मैले पनि खाता उडाइदिएको छैन सन्जुलाई भीम दाई मिडियाको सबभन्दा अग्रज दाजु तपाईँ हो तपाईँले एउटा भन्छ नि एउटा खाता सन्जुलाई हालिदिनुपर्छ यहाँ खानाहरू छन् सबैले आउनु नि दाइहरू आज अर्को एउटा कुरा है हाम्रो मानस सरले डाइरेक्सन गर्नुभएको सन्जु बाबाको चाहिँ नि भनौँ न जीवनी अथवा चाहिँ एउटा दुर्व्यसन को लागि चाहिँ नि भनौँ न एउटा दुर्व्यसन रहित जीवन बाँच्नको लागि बनेको एउटा चाहिँ म्युजिक भिडियो छ त्यो म्युजिक भिडियोको पनि थोरै आजैबाट प्रिमियर गर्ने भन्ने कुरा छ होइन यहाँ एकदम तयार भइसकेको छ हामी सबैजना कसरी हेरौँला अब यसै गरी जसले जहाँबाट सक्छ त्यसै गरी चाहिँ नि हामी जस्ता व्यक्तिहरूलाई हौसला दिने हो र त्यो हौसलाको लागि सबैलाई धन्यवाद र म त सबभन्दा ठुलो हौसला हाम्रो स्पोर्ट्स नेपाल अभि दाई उज्जवल दाई यसै गरी हाम्रो प्रमोजन दाई होइन उहाँहरूलाई दिन चाहन्छु जो उहाँहरूले चाहिँ भनौँ न म जस्ता हजारौँ व्यक्तिहरू छन् अझ विशेष गरी एउटा एचआइभी पोजिटिभ हुँदाहुँदै पनि हाम्रो सन्जु बाबा जस्ता व्यक्तिहरूलाई चाहिँ जहिले पनि एउटा ठाउँ दिएर जहिले पनि खोजेर जहिले पनि राखेर एउटा बेग्लै प्रकारको ऊर्जा र हौसलासहित नयाँ जीवन बाँच्नको लागि ठाउँ दिनुभएको छ र भविष्य देखाइदिनु भएको छ म स्पोर्ट्स नेपाललाई साँच्चीकै मनदेखि नै र सबै म धेरै रिहेबिलिटेसन सेन्टरमा आबद्ध छु म आफैले पनि दुईवटा रिहेबिलिटेसन सेन्टरहरू चाहिँ अब एउटा निःशुल्क गरौँ त कसरी गर्न सकिन्छ भनेर गरिरहेको हुँ र त्यसमा पनि म सबै हामी भनौँ न हिजोका एउटा त्यो जीवन बाँचेका व्यक्तिहरू र आज एउटा नयाँ जीवन पाएर पनि एउटा खुसीमा रमाइरहेका व्यक्तिहरू सबैको तर्फबाट स्पोर्ट्स नेपाललाई साँच्चीकै मनदेखि साँच्चीकै सल्युट गर्न चाहन्छु आज स्पोर्ट्स नेपाल थिएन भनेदेखि सन्जु बाबा हामीसँग यसरी हुन्थेन साँच्चीकै हुन्थेन होइन त्यसमा हाम्रो यतापट्टि हुनुहुन्छ अभिदाय कहीँ पनि मिडियामा आउनु चाहनुहुन्न होइन दाइ यता हुनुहुन्छ त्यही भएर अलिक के त बोल्नुहुन्छ होला उहाँहरूले होइन र यही हो कुरा र अब चाहिँ नि के गर्नुपर्छ सपना नानीहरूको ए छैन नि त आगो बाँधिदिने हो Happy birthday to you. Happy birthday to you. सधैँभरि यसै गरी खुसियाली साथ बर्थडे मनाउन पाइयो भाइ आउनु न अगाडि एउटा मिटिङ छ कि त्यही कारणले एटेन्ड गर्नुपर्ने छ त्यही कारणले यो थोरै अब दाइले के बोलेर जानुपर्छ शुभकामना लिएर जानुपर्छ केही समय अगाडि मात्र आजभन्दा 1.5 वर्ष अगाडि चाहिँ हाम्रो जब सन्जु बाबा चाहिँ कन्ट्याक्टमा आउनुभयो जब उहाँ चाहिँ स्ट्रिटमा हुनुहुन्थ्यो उहाँ यहाँ आउँदाखेरि उहाँको परिस्थिति र आजको परिस्थितिमा जमिन आसमानको फरक छ र म भन्ने के गर्छु भनेर भन्दाखेरि अस्ति भर्खर न्युज 24मा पनि एउटा कार्यक्रम थियो यही के भन्छ ड्रग ट्रिटमेन्ट र एचआइभी सम्बन्धीको कुराहरूमा कुनै पनि चिजको लागि चाहिँ मान्छे कोही पनि दुर्व्यसनीमा पुग्न सक्छ डेफिनेटली त्यसमा कुनै दुई मत छैन तर त्यो व्यक्तिलाई सही बाटोमा लिएर आउनको लागि एउटा सपोर्ट सिस्टमको रूपमा चाहिँ कसै न कसैले एउटा संस्था होस् एउटा फ्यामिली होस् उहाँलाई पोजिटिभ तरिकाले हेरेर उहाँलाई साथ दिएको खण्डमा उहाँ फेरि ब्याक टु होइन एउटा नर्मल लाइफमा गएर एउटा प्रोडक्टिभ युथको रूपमा चाहिँ नेसनलाई फेरि कन्ट्रिब्युट गर्न सक्नुहुन्छ भन्ने कुरा त्यो बेलाको इन्टरभ्यूमा मेरो थियो भने आजको दिनमा पनि म त्यही कुरालाई विश्वास गर्छु र त्यसको एउटा एक उदाहरण हाम्रो सन्जु बाबा पनि हो
हामीले के सपोर्ट गर्न सक्यौँ हामी कसैलाई सपोर्ट दिन सक्यौँ भनेकै यो हाम्रो जिम्मेवारी पनि हो र हाम्रो कार्यक्षेत्रमा पनि पर्छ र एज अ स्पर्श नेपालको स्पर्श के उज्जवल दाइको निमित्त सियो म सिनियर प्रोग्राम म्यानेजरको रूपमा स्पर्श नेपालको तर्फबाट चाहिँ सञ्जय बाबुलाई धेरै धेरै हार्दिक बधाई दिन्छु र अबको दिनमा चाहिँ तपाईँले यही तरिकाले चाहिँ आफूलाई चाहिँ कन्टिन्यू गर्दै लिएर जानुहुन्छ र हामीले गर्नुपर्ने के सहयोग गर्छन् हामी अवश्य पनि गर्छौँ र तपाईँले आफूले पनि प्रयास गर्नुपर्छ। हस् धेरै धेरै धन्यवाद हाम्रो प्रोफेसन दाई। प्रयास आफूले पनि गर्नुपर्छ भन्ने खालको सन्देश दिनुभयो। भोलिका दिनमा स्पर्श नेपालले गर्ने जे जति गर्न सक्ने कामहरू छन् कुराहरू छन् हामी गर्छौँ तर प्रयास आफूले पनि गर्नुपर्छ। साँच्चीकै हो प्रयास आफूले गर्नुपर्छ आफूबाट सुरु गर्नुपर्छ भन्ने कुरा हो र केक पनि अब उहाँ जानुभयो भने हामी केक काट्छौँ प्लिज केक coming back, bro. Keep coming back. Keep coming back, bro. Keep coming back. तपाईँहरूको आफ्नो प्रेम माया सद्भाव हो। एउटा कुरा म के भन्न चाहन्छु भने मलाई धेरै दाइले चाहिँ धेरै नै मलाई तपाईँकोमा आजको डेटसम्म आइन्दा दिन पनि आइमा पनि धेरै सपोर्ट गर्नुभएको छ मलाई म एकदम सपोर्ट गर्नुभएको छ। म डाउन एन्ड आउट हुँदाखेरि मलाई अप्ठ्यारो पर्दाखेरि यस आजसम्म मेरो खासमा यो कुनै यो बर्थडे मनाउनु भनेको मैले 365 दिन पुऱ्याएँ भनेर भन्नु होइन यो जस्ट एउटा पोजिटिभ मेसेज कि एउटा हालेको ढुङ्गा त काम लाग्छ भन्दै हाम्रो पुर्खाले होइन भने हामी त 206वटा हड्डी भएको मान्छे हो होइन। मौका माया र हल्का सपोर्ट हौसला पायो भने नथिङ इज इम्पोसिबल है। हामी जहिले पनि साथमा छौँ त्यही भएर केक उहाँ ठिक छ अब काटौँला नि अब हाम्रो बहिनीले काट्नुहुन्छ नि सबैले सपनाले क्यामेरा उता दिनु जो आधा दिँदैन सपनाले दिन्छ नि अब खास आज बर्थडे बोयलाई चाहिँ शुभकामना भन्न चाहन्छु है। अब किन भन्दा एकदम कठिन कार्य हो कि यो जुन लागु सोचमा जुन फसिसकेको मान्छेहरू यसरी रिकभर भएर चाहिँ एउटा रोल मोडल हुनु त्यसपछि समाजलाई चाहिँ परिवर्तन गर्ने एउटा सन्देश दिनु भनेकै ठुलो कुरा हो। म चाहिँ विनयजीबाट चाहिँ अलिक प्रभावितै छु किन भन्दा जो समाजले सोच्न नसक्ने कुरा चाहिँ उहाँहरूले चाहिँ गरिरहनु भएको छ होइन। उहाँहरू जस्तो मान्छेले एउटा नयाँ जीवन चाहिँ सुरुवात गर्न सकिन्छ नयाँ एउटा समाजलाई निर्माण गर्नको लागि हामी पनि केही हो है। हामी हिजो विगतमा के थियौँ त्यसलाई ध्यान नदिउँ तर अब हामी जति पार्छौँ त्यो चाहिँ हाम्रो समाजको लागि हुन्छ एउटा चाहिँ परिवर्तनको लागि होइन। त्यस्तो ढङ्गले चाहिँ कामहरू गरिरहनु भएको छ। वास्तवमा उहाँहरू एकदम रोल मोडलै हो। उहाँहरूलाई शुभकामना दिनुपर्छ हामीले हौसला पनि दिनुपर्छ र हामी चाहिँ हरेक पाइलामा चाहिँ साथमा छौँ होइन। आज मात्र होइन अब हामी जहिले भेट्यो भने हामी कुनै पनि समस्या पर्दाखेरि हामी सँगै हुन्छौँ। अब फेरि के हुन्छ भने अब यो खाइरहेको यस्तो भन्दा हामीले अलिकति त्यो ढङ्गले हेर्नु हुँदैन। अब उहाँहरूले जसरी एकदम काम गरिरहनु भएको छ होइन त्यसमा चाहिँ हाम्रो चाहिँ पूर्ण समर्थन नै छ। हामी त जहिले साथमै छौँ समर्थन भन्ने कुरा भएन होइन। त्यो भएर उहाँहरू दाइहरू जस्तो स्पर्श नेपाल लगायत विभिन्न सङ्घ संस्थाहरू छ जो चाहिँ एउटा समाजमा हाम्रै दाजुभाइहरू दिदीबहिनीहरू जसरी कुलतमा फस्नु भएको छ अन्य क्रियाकलापमा चाहिँ विसङ्गतिमा फस्नु भएकोलाई चाहिँ सुधारेर एउटा समाजमा के हो त तिम्रो अस्तित्व के हो भनेर चिनाउनको लागि उहाँहरूले जुन पहल गर्नु भएको छ त्यो वास्तवमा सरकारले भन्दा पनि ठुलो काम गर्नु भएको छ कि उहाँहरूलाई अब कसरी चिनेको छ कस्तो सहयोग भएको छ त्यो चाहिँ मलाई थाहा छैन होइन। तर हामी निरन्तर सहकार्य छलफल चाहिँ गर्न सक्छौँ र अगाडि हामी हाम्रै दाजुभाइ जोगाउने हो हाम्रै
एउटा नेपाल जोगाउनको लागि हाम्रो समाज जोगाउनको लागि अब हाम्रो समाज संस्कृति जोगाउनको लागि हामी सधैँभरि सहकार्य गर्नुपर्छ त्यसको लागि एकदम हामी चाहिँ खुला छौँ दाइहरूले पनि हामीलाई पछि सम्पर्क गर्न सक्नुहुन्छ र उहाँहरू त हामी सँगै छौँ हामी अन्य दाजुभाइहरू जो कुलतमा फस्नु भएको छ उहाँहरूलाई पनि एउटा समाजमा वास्तवमा के हो त किन भन्दा मान्छे जन्मिन्छ मर्छ यो त नर्मल प्रक्रिया हो तर हामीले के छोडेर जाने त समाजमा भन्ने कुरा चाहिँ प्रमुख कुरा हो जुन उहाँहरूले देखाउनु भएको छ अब अर्को वर्ष पनि यस्तै बर्थडे मनाउन पाइयोस् होइन उहाँहरूको फेरि आज मनाएर फेरि भोलिबाट चाहिँ यस्तो छ भनेर भन्दाखेरि हामीलाई पनि कति दुःख लाग्छ तर हामी चाहिँ हुन दिँदैनौँ सन्जु बाबाले पनि आफै पनि म हुँदिनँ भनेर भित्र मनमा चाहिँ अब एउटा प्रतिज्ञा गर्नु भएको छ जस्तो लाग्छ त्यसमा हामी एकदम सहकारी छौँ हामी एकदम बधाई दिन चाहन्छौँ र अर्को वर्ष पनि हामी यसै गरी बर्थडे अलिक झन् धेरै हाम्रो दाजुभाइहरू जुन कुलतमा फँसेका दाजुभाइहरूलाई पनि लिएर आएर हामी देखाउन सक्छौँ कि उहाँहरूले यतिसम्म चाहिँ यो पनि एउटा तपस्या हो मान्छे सक्दैन जसले पनि छोड्नलाई सानो कुरा त छोड्न सक्दैन एउटा चुरोट खाने कुरा त मान्छेले छोड्नलाई कति गाह्रो छ होइन एउटा सुपारी खाने कुरा छोड्नलाई पनि कति गाह्रो छ अब उहाँहरू जस्तो मान्छेलाई हामीले एकदम प्रोत्साहित गरेर एकदम नजिकको एउटा माया स्नेह दिएर चाहिँ अगाडि बढाउनुपर्छ होइन अर्को वर्ष पनि यसरी नै हामीले चाहिँ फेरि भेटघाट भएर फेरि बधाई दिन पाइयोस् अन्य दाजुभाइहरूलाई पनि हामीले यसरी नै बधाई दिन पाइयोस् हामी उहाँहरूलाई बधाई दिनलाई जुनसुकै ठाउँमा जान तयार छ र सहकार्य सहयोग गर्न पनि हामी तयार छौँ अब त्यही यही भन्दै तपाईँलाई फेरि बधाई छ ओके धेरै धेरै धन्यवाद यसरी हौसला सधैँभरि पाइरहेको हाम्रो छन् र सन्जुको पनि धेरै पहिलादेखिको फ्यान र हाम्रो कामहरू हाम्रो क्रियाकलापहरू पनि धेरै पहिलादेखि देखिरहेको र यस्ता खालका ड्रग युजर्सहरू अथवा अल्कोहोलिकहरू अथवा यस्ता खालका जुन लाइन बाटोतिर आएका व्यक्तिहरूलाई उता पोखरामा बसेर भुटोरमा बसेर अरू धेरै ठाउँमा बसेर सडकबाट धेरैलाई एउटा नयाँ जीवन दिनको लागि एउटा ऊर्जा दिने एउटा युवाको रूपमा हेर्छु मैले हाम्रो सपनालाई होइन मेरो एउटा त्यहाँदेखि पारिवारिक छोरो मेरो उत्तराधिकारी भनेर भन्छु र अहिलेसम्म 17वटा भयो अहिले पनि हाम्रो कार्यक्रम सिद्धिने बित्तिकै लास लिएर हामी पशुपतिमै हुन्छ होइन हाम्रो तपाईँहरू पनि आइदिनु होला 17वटा व्यापारी लासलाई आफैले बाँधेर आफैले लगेर धागपतिसहित एउटा सङ्कट गर्नको लागि पनि पछि नहट्ने एउटा चेली थोरै एउटा मन्तव्य शुभकामना सहित सन्जु बाबालाई गरिदिनु भनेर मैले छोटो अनुरोध गरेँ आज सन्जु दाईको बर्थडेमा आएर यसरी बर्थडे मनाउन पाइबाट नै खुसी लागेको छ दाईको आज 1 वर्ष पुरा भएको छ 1 मिनट पनि रक्सी चुरा दुर्व्यसन 1 मिनट पनि नखाइ बस्न नसक्ने मान्छेहरू आज 1 वर्ष पुरा भएको छ 1 वर्ष पुरा भएको छ यसरी नै उहाँको सधैँ निरन्तरता रहँदै जाओस् अर्को वर्ष पनि हामीले दाजुले भनेको जस्तै अर्को वर्ष पनि यसरी नै सबैजना उपस्थित भएर अर्को वर्ष पनि यसै गरेर मनाउन पाऊँ अब उहाँबाट सन्जु दाई अनि मेरो विनयजन बस्ने मेरो बाउ पनि पहिला पूर्व दुर्व्यसनी हुनुहुन्छ उहाँहरूबाट पनि धेरै कुरा सिक्न सकिन्छ कतिपय मान्छेहरूले आफू दुर्व्यसन भएको कुरा लुकाउन खोज्छन् आफू म पहिलाको दुर्व्यसन प्रयोगकर्ता हो भनेर लुकाउन खोज्छन् तर उहाँहरूले खुलेआम अरूलाई भनेर यस्तो गर्नु हुँदैन उस्तो गर्नु हुँदैन म पनि त्योबाट मुक्त भएर आएको भनेर अरूलाई सन्देश दिँदै हिँड्नुहुन्छ उहाँहरूबाट त धेरैजनाले धेरै कुरा सिक्नुहुन्छ म आफैले पनि सन्जु दाईलाई हेरेर एकदमै धेरै कुराहरू सिक्छु उहाँले गरिरहेको कुराहरू आफै एचआइभी पोजिटिभ मान्छे भएर पनि अरूलाई यति धेरै सन्देश दिनुहुन्छ अरूको रोल मोडल भएर यसरी अगाडि बढिराख्नु भएको छ एकदमै थ्याङ्क यू भन्न चाहन्छु म दादालाई आज विनयजन बस्नेहरू हुनुहुन्छ उहाँले मलाई खबर गर्नुभएको थियो यो साँच्चै भन्दाखेरि म त सन्जु बाबाको फ्यान थिएँ है 1 वर्ष अगाडि म कहिले समथिङ यस्तै केही होला म उहाँको भिडियो हेर्ने गर्थेँ कि युट्युबमा उहाँको भिडियो आउँथ्यो र सन्जु बाबा र विनयजन बस्नेत भनेको ती मान्छेहरूका लागि आइडल हुन् जसले जीवनलाई सजिलै त्यागिरहेका हुन्छन् जसलाई लाग्ने गर्छ मेरो जिन्दगी सकियो यहाँभन्दा अगाडि म अब हिँड्न सक्दिनँ अब केही पनि छैन भन्ने मान्छेका लागि उहाँ प्रेरणाको स्रोत हो र हामी हरेकले यो जान्न आवश्यक छ कि एकचोटि लड्दैमा जीवन सकिएको मानिँदैन र एकचोटि लड्नु जीवन सकिएको होइन लडिसकेपछि उठ्न नसक्नु चाहिँ कमजोरी हो उहाँहरू आफ्नो जिन्दगीमा हिँडिराख्नु भएको थियो बाटोमा हिँडिराख्नु भएको थियो ठेस लाग्यो लड्नुभयो ल लडिसकेपछि फेरि उहाँहरू उठ्नु भएको छ यो संसारको सबैभन्दा ठुलो तागत र शक्ति हो र उहाँहरूलाई उठाउनका लागि
होइन उहाँहरूलाई उठाउनका लागि स्पर्श नेपालले जुन भूमिका खेलेको छ त्यो संसारका कैयौँ मान्छेहरूले खेल्न सक्दैनन्। यो संसारका मैयौँ भन्ने प्रधानमन्त्रीहरू, यो संसारको मैयौँ मभन्दा बाहेक यो संसारमा केही छैन भन्ने मान्छेहरूले एकचोटि स्पर्श नेपालमा आएर हेर्नु कि मान्छेलाई प्रेम कसरी गरिदो रहेछ, मान्छेलाई प्रेमले स्पर्श कसरी गरिदो रहेछ, मान्छेहरूलाई उसको जिन्दगीबाट ऊ जुन बाटोमा हिँडिरहेको थियो, जुन ट्र्याकमा हिँडिरहेको थियो त्यो ट्र्याकलाई चेन्ज गरेर एउटा नयाँ ट्र्याकमा कसरी लिन सकिदो रहेछ भन्ने एउटा ठुलो पाठ उहाँहरू यहाँ बस्नुभएको छ, उहाँहरूबाट सिक्न आवश्यक छ। उहाँले हाम्रो बारेमा बोल्नुभयो, डुल्नुभयो, भन्नुभयो म त एक सामान्य विद्यार्थी हो, मैले त केही पनि गरेको छैन। अझ धेरै भन्दाखेरि उहाँहरूलाई देखेर, उहाँहरूलाई भोगेर, उहाँहरूलाई हेरेर जीवन के हो भन्ने कुरा हामीले सिक्न आवश्यक छ। त्यसकारण विनयजन बस्नेतहरू, सञ्जु बाबाहरू ती हरेक मान्छेहरूको गुरु हो जो उठ्न चाहँदैनन्, जो लडिसकेपछि लडेको लडाइँ गर्न खोज्छन्, जो मैदानमा पुगेपछि सधैँ जित्ने प्रयास मात्रै गर्छन् र कहिल्यै पनि सिक्न चाहनुहुन्न नि, त्यो मान्छेहरूका लागि चाहिँ उहाँहरू गुरु हो कि जीवन भनेको पाठ हो, जीवन भनेको सिकाइ हो। जसरी एउटा बच्चालाई क लेख्न सिकाउँदाखेरि उसको आमा बुवाले कति दुःख गरेको हुन्छ, बाङ्गा टिङ्गा अक्षरहरू कोर्न सिकाएको हुन्छ, कैयौँ पटक पेन्सिललाई चाहिँ सार्पनरले सार्प गर्न सिकाएको हुन्छ, कैयौँ पटक उसले गिर्मेट गर्छ, मिस्टेक हुन्छ, फेरि इरेजरले मेटाउन सिकाएको हुन्छ र महिनौँ लागेर हप्तौँ लागेर क लेख्न सिकाएको हुन्छ नि। यो जीवन पनि त्यही हो, हामी केही गरिरहेका हुँदैनौँ, मात्र हामी सिकिरहेका हुन्छौँ र एउटा मान्छेलाई यो लाग्दछ कि मैले अब कम्प्लिट सिकेँ, अब मलाई भयो, अब मलाई पुग्यो भन्ने जो सिक्छ नि, जसले भन्छ अथवा जसले त्यो ठान्दछ ऊ त्यही दिनदेखि समाप्त हुन्छ। तर उहाँहरूको केसमा के हो भने उहाँहरू जस्ता अरू थुप्रै मान्छेहरू हुनुहुन्छ होला कि संसारमा, उहाँहरूले निरन्तर आफ्नो जे गल्ती थियो, आफ्नो पेन्सिलले जे कुरा मिस्टेक लेखेको थियो त्यसलाई उहाँहरूले मजाले इरेजरले मेटेर आज फेरि जिन्दगीको पाठशालामा उहाँहरू कख लेख्न सफल हुनुभएको छ। त्यसकारण उहाँहरू धन्यवादको पात्र हो र हामी सबैजना उहाँहरूलाई ताली दिन्छौँ। होइन, अब थुप्रै मान्छेहरू संसारमा हुनुहुन्छ। अब मैले मिडिया मार्फत नै थाहा पाएको एउटा एचआइभी सङ्क्रमित भएर पनि बाँच्ने प्रयास गरेको भन्ने जुन उहाँले छ, ती कैयौँ मान्छेहरू यो संसारभरि देखिएको छ कि एचआइभी एड्स, ती मान्छेहरूका लागि पनि सञ्जु बाबा प्रेरणाको पात्र हुन्। सिक्न आवश्यक छ। सिक्ने भन्ने कुरा यही व्यक्तिबाट सिकिन्छ वा यही हो फिक्स गुरु भन्ने कुरा हुँदैन। हिँड्दा हिँड्दै सिकिन्छ, बोल्दा बोल्दै सिकिन्छ, अथवा खेल्दा खेल्दै सिकिन्छ, खाँदा खाँदै सिकिन्छ। त्यसकारण सिक्ने प्रक्रिया जोबाट सिके पनि हुन्छ, त्यो विनयजन बस्नेतबाट सिके पनि हुन्छ, त्यो सञ्जु बाबाबाट सिके पनि हुन्छ, त्यो सपना बहिनीबाट सिके पनि हुन्छ, त्यो स्पर्श नेपालबाट सिके पनि हुन्छ, जोबाट सिके पनि हुन्छ। त्यसकारण अहिले जति पनि समाजमा मैयौँ भनेर हिँड्ने, म त यो समाजलाई काया पलट गरिदिन्छु, परिवर्तन गरिदिन्छु, पुरा सिङ्गापुरै बनाइहाल्छु कि भन्ने जुन कन्सेप्ट मान्छेको छ, म उहाँहरूलाई एकचोटि स्पर्श नेपालमा आएर हेरिदिनुहोस् कि मान्छेको सामान्य कुराहरूलाई लिएर कसरी मान्छेको जीवनलाई चेन्ज गर्न सकिँदो रहेछ, कसरी मान्छेको लाइफलाई चाहिँ परिवर्तन गर्न सकिँदो रहेछ, कसरी माया बाँड्न सकिँदो रहेछ, कसरी खुसीहरू साट्न सकिँदो रहेछ, कसरी अर्काको दुःखलाई मेरो आफ्नै दुःख हो, यो हाम्रै दुःख हो, हामी जस्तै मान्छेहरू यिनीहरू हुन् र यिनीहरू पीडामा छन्, उहाँहरूका लागि हामीले गर्नुपर्छ भन्ने कुरा स्पर्श नेपालले कसरी गरिरहेको छ। हामी हरेकले यति मात्रै गर्न सके पनि धेरै गर्न आवश्यकै छैन कि हाम्रो नेपाल, हाम्रो देश, हाम्रो सोसाइटी, हामी हरेक मान्छे चेन्ज हुन सक्छौँ, परिवर्तन हुन सक्छौँ, बदलिन सक्छौँ। त्यसकारण स्पर्श नेपाललाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। म त पहिलोचोटि आएको, अरू थुप्रै तपाईँको मिडिया मार्फत थाहा पाउन् कि मान्छेहरूले यो एउटा अर्गनाइजेसन छ, यो एउटा संस्था छ जसले सञ्जु बाबा, विनयजन बस्नेत जस्ता दाइहरू जो कुनै कालखण्डमा कारणवश उहाँहरू आफ्नो जीवनमा हिँडिराख्नु भएको थियो र त्यो एउटा सामान्य ठेस लागेको रूपमा लिउँ, एउटा सामान्य हिँड्दा हिँड्दै चाहिँ लडेको क्या, हिँड्दा हिँड्दै ठेस लागेर लडेको रूपमा लिउँ र त्यो लड्ने मान्छेहरूलाई स्पर्श नेपालले कसरी उठाइरहेको छ, कसरी अझ उठेर हिँड्न सिकाइरहेको छ भन्ने कुरा यहाँबाट पाठ हुनसक्छ। कैयौँ कुरा सहयोगहरू, हेल्पहरू चाहिन पनि सक्छ, आवश्यकता अनुसार मान्छेहरू होलान्। त्यसकारण हामी, मैले भने
एउटा निर्जीव मूर्तिका पछाडि एउटा निर्जीव ठाउँ पछाडि पुजेर त्यहाँ पूजा गरेर त्यहाँ हामीले खर्च गरेर लगाउनु भन्दा यो ठाउँमा चाहिँ हामीले लगानी लगाउन सक्यौँ र यो ठाउँको बारेमा हामीले बोल्न सक्यौँ, यो ठाउँलाई हामीले सहयोग गर्न सक्यौँ भने यो हजारौँ गुणा बढी पुण्य गरेको, हजारौँ गुणा बढी चाहिँ धर्म कर्म गरेको यो कुरालाई मानिनेछ। र सञ्जु बाबालाई जन्मदिनको धेरै धेरै शुभकामना। सञ्जु बाबाका पाइलाहरू जुन छन् अझ अगाडि बढोस्, अघि यहाँ भनिसक्नुभयो होइन, योभन्दा राम्रो तरिकाले समाजसेवा गरेको, योभन्दा राम्रो तरिकाले आफ्ना सुख दुःख आफ्ना अनुभवहरू मान्छेहरूलाई बाँडेको, समाजको त्यो बाटोमा गएका मान्छेहरू, ती सङ्क्रमित मान्छेहरू जो चाहिँ एउटा बन्द कोठाभित्र लुप्त भएर अब त मेरो जिन्दगी सकिने हो कि भन्ने सोचिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ प्रेरणा दिएको चाहिँ सञ्जु बाबाले देख्न पाऊँ होइन। आगामी दिनमा चाहिँ योभन्दा राम्रो तरिकाले काम गरेको देख्न पाऊँ। हाम्रो साथ सहयोग, नैतिक समर्थन, सबै कुराको हाम्रो समर्थन स्पर्श नेपाल, सञ्जु बाबा, विनय दाई अनि ती सबै मान्छेहरूका लागि रहनेछ। धन्यवाद, नमस्कार। तपाईँको 1 वर्ष अगाडि होइन मैले एक दिन फुटपाथमा सोह्र फुटेको फुटपाथमा सुतिरहेको बेलामा मैले राति मेरो नसाले छोडेपछि म आकाशमा हेर्दै अर्काको झ्यालो सुतेको आफ्नो फ्यामिलीलाई मिस गर्थेँ क्या, एकदम मिस गर्थेँ। अब चाहिँ म कहिले पनि मेरो परिवारसँग, मेरो बच्चासँग, मेरो कहिले पनि अब फेरि त्यस्तै पाराले बस्नु पाउँदिनँ होला भनेर रुन्थेँ पनि होइन। र भगवान्सँग प्रार्थना गर्थेँ क्या, एकदम आँखाबाट आँसु चुहाउँदै प्रार्थना गर्थेँ कि एक मौका देऊ भनेर। अनि ठ्याक्कै त्यसको 1-2 दिनपछि साँच्चीकै भगवान्ले सुनेको जस्तो भयो होइन। भगवान्ले आफू स्वयं नआएर चाहिँ भन्छ नि आफ्नो दूतहरूलाई पठाइदिन्छन् भनेर हो, त्यस्तै भयो होइन। मलाई आजको दिन 1 वर्ष अगाडि नेपाल चित्रका किरण पौडेल सर र विशाल सापकोटा सरले यहाँ ल्याइदिनु भयो होइन। जब कि मलाई कसैले साथ दिएको थिएन त्यति बेला, म सबकोमा गएको थिएँ होइन। सबले मेरो त्यो लडेको मात्रै देख्यो होइन, तर किन लडेकोमा कोही पनि गएन कि होइन। जब कि म धेरैकोमा गएको थिएँ लड्नुभन्दा अगाडि, मलाई यस्तो समस्या आइपरेको छ, मलाई एउटा काम देऊ, मेरोमा काम भएन, म जे पनि गर्नु तयार छु, मेरो क्वालिफिकेसन हेर्नु पर्दैन होइन। मलाई यहाँ एउटा झाडु लगाउने भए पनि काम देऊ, खुट्टा ढोकेँ मैले। सायद त्यो मान्छेहरूलाई त्यति बेला पनि भनेको थिएँ मैले सुनको ट्रिब्युनमा, आज पनि भन्दैछु त्यो मान्छेहरूलाई फिल भइरहेको होला होइन। खुट्टा ढोकेको थिएँ मैले, नाम लिँदिनँ होइन, उहाँहरूको इज्जतमा, सो कल्ड इज्जतमा दाग लाग्नु जाला होइन। र मलाई केही रेस्पोन्स आएन, मेरोमा कुनै उपाय थिएन, किन मेरो घरमा मेरो आर्थिक स्थिति एकदम कमजोर भइसकेको थियो, मेरो मिसेस एकदम विरक्त भइसकेको थियो। र मैले जानेको सिप भनेको एउटा थमेल थियो, थमेलमा पस्नु मैले ठिक सम्झेँ। जे हुन्छ जसरी हुन्छ कमाएर 2 साग भए पनि दिनु पुगेँ, फेरि खानु पुगेँ, किनभने त्यहाँको वातावरण अलिक त्यस्तै छ। र म त्यति बेला मेरो आत्मबल अलिक कमजोर भएकोले गर्दा मैले आफूलाई सम्हाल्नु सकिनँ। जे होस्, म धेरै सर्वप्रथम धन्यवाद एकदम मनबाट। मेरो लागि त एक प्रकारको भगवान् नै हो, मैले भगवान्लाई साक्षात् त देखेको छुइनँ होइन। तर किरण पौडेल सर र विशाल सापकोटा सर उहाँहरू आज आउनु सक्नु भएन होइन, उहाँहरूको केही त्यस्तै समस्याले गर्दा। तर उहाँहरूलाई चाहिँ एकदम मुरी धन्यवाद दिन चाहन्छु है, यहाँ ल्याइदिनु भयो, यहाँ आएँ, यहाँ आएर जो स्पर्श नेपालले मलाई एउटा प्लेटफर्म दिनुभयो होइन। मलाई धेरैले भन्थे होइन, तँ यस्तो ट्यालेन्टेड मान्छे, तँ यस्तो बोल्नु सक्ने मान्छे, तँ उस्तो गर्नु सक्ने मान्छे होइन, के भएको तँ भन्थे क्या। तर कसैले सबले मेरो नुक्स निकाल्थ्यो होइन। त्यो भन्छ नि तपाईँको कसै एकजनाको दुःखलाई अर्कोको लागि रमाइलो हुन्छ अरे क्या होइन। मैले देखेँ पनि कोही दुःख पीडामा छ भने अहिले पनि हेर्नु न, अब यो म मेरो दुःख पोख्दैछु, सायद यो न्युज हेर्नेहरू कतिजनालाई टाइम पास हुन्छ होइन। यो त्यस्तै रहेछ यो दुनियाँ होइन। तर यस्तो दुनियाँमा पनि छन् रहेछन् मान्छेहरू, स्पर्श नेपाल जस्तो संस्था रहेछ होइन, हाम्रो उज्जवल दाई जस्तो मान्छे रहेछन्। अभिदाई एकदम थ्याङ्क्स टु यु अभिदाई है, तपाईँलाई चाहिँ म एकदम हार्टिली स्पर्श नेपालको फ्यामिलीहरू मध्येमा म आई लभ यु टु मच दाई एन्ड आई रेस्पेक्ट यु डिपली है। किनभने तपाईँसँग मैले धेरै यहाँभित्र मसँग भएको कुराहरू मैले सेयर गरेँ र तपाईँले जुन प्रकारले मसँग ट्याकल गर्नुभयो, मेरो गल्ती हुँदा मलाई जुन प्रकारले मिठो मुखले मलाई औँलाइदिनु भयो र मैले त्यो गल्तीहरू सुधार्न सकेँ, त्यसको लागि चाहिँ तपाईँलाई सल्युट छ दाइ होइन। अनि जो स्पर्श नेपालमा मैले प्लेटफर्म पाएँ, गाह्रो थियो, चुनौतीहरू धेरै थियो सुरुको चरणमा।
अब 1 सेकेन्ड पनि नसा बिना बस्नु नसक्ने मान्छे होइन, त्यो पनि कुनै रिहाब होइन जहाँनिर गार्ड हुन्छ होइन, रिहाब होइन जहाँनिर गार्ड हुन्छ होइन, वरिपरि खुल्ला ठाउँ मै थिएँ मेरो गार्ड। र मैले एउटा कुरा चाहिँ मलाई अझै पनि याद छ, अविदाले म फर्स्ट दिन आएको बेलामा म झन्डै गेटसम्म पुगिसकेको थिएँ होइन, बस्दिनँ भनेर त्यस्तै कुरा भएको थियो होइन। किनभने म अलिकति म सायद त्यो स्ट्रिटमा बसेले गर्दाखेरि मेरो बडी ल्याङ्ग्वेज हुन्छ होइन, मेरो अलिकति बोल्ने तरिका नै त्यस्तो छ, मान्छेले त्यसलाई गलत सम्झिन्छ होइन, तर मेरो तरिका नै त्यस्तो भइसक्यो, के गर्नु अब धेरै ठोकरहरू खाएकोले गर्दा जिउको अङ्ग ढङ्ग पनि त्यस्तै भइसक्यो क्या। अनि त्यसले गर्दा हुनु त अविदाले त्यति बेला मलाई राम्रै भन्नुभएको होइन, फिमेलहरू छ फेरि उसले यताउति होला भनेर, तर मैले त्यसलाई चाहिँ नेगेटिभ लिएर म गेटसम्म गइदिएको थिएँ क्या। एन्ड थ्याङ्क यू, केले हो मलाई रोक्यो क्या, केले रोक्यो, म फर्केर आएँ अन्त दाइ म फर्केर आएँ। बस त्यहाँदेखि चाहिँ मैले एउटा कुरा आफूमा कमिटमेन्ट बनाएँ कि यो लडाइँ मेरो न समाजसँग हो न कोहीसँग हो, यो लडाइँ म आफूसँग नै हो होइन। किनभने मलाई जबसम्म कसैले सुधार्नु सक्दैन जबसम्म म आफै सुध्रिनु चाहन्छु होइन। त कमन सन्जु लेट्स स्टार्ट द फाइट भने आफूले आफूलाई होइन सुरु गरेँ। गाह्रो भयो, रातभरि निन्द्रा लाग्थेन, कहिचोटि त तलसम्म आइपुग्थेँ, जम्की क्या हो एक हानिदिनु क्या हो भनेर होइन, पैसै चाहिन्छ भने छैन नि, खाने मुखलाई जुङ्गाले छेक्दैन। जम्कीकोमा करोडौँ तरिका हुन्छ खाने होइन, बाउ पनि बनाइदिन्छ, गधेको पनि बाप बनाइदिन्छ होइन, सोच पनि आयो। तर नै यार यही हो मेरो लड्ने टाइप, यही हो मेरो सङ्घर्ष। गर्दै गएँ धेरै चुनौतीहरू आयो होइन, कहिले आर्थिक समस्याहरू आयो, कहिले पारिवारिक समस्याहरू आयो, कहिले अब हुन्छ नि त अब यही फिल्डमा पनि कतिजना यही फिल्डमा साथीभाइ हो साथीभाइ हो मनको कुरा कोटाइ भन्दैछु है, अलिकति यसो रिस्पेक्ट राख्दिनु होइन भने यसो चिसो लिएर बाहिर पस्नु होइन। सरी है म फेरि यस्तो बोल्छु। अनि धेरै आफूसँग धेरै सङ्घर्षहरू थियो होइन। मेन मैले एउटा कुरा चाहिँ ठानेको थिएँ कि एनी हाउ अब चाहिँ नखाऊ न, एनी हाउ खानु चाहिँ भनौँ। किनभने सबभन्दा ठुलो कुरो मलाई जब फर्स्ट मेरो इन्टरभ्यू भएको थियो नेपाल चित्रबाट, मैले त जस्ट त्यो इन्टरभ्यू अनेस्टली भन्नुपर्दा अब यो इन्टरभ्यू दिन्छु, त्यहाँबाट 300-400 रुपियाँ झर्छ, जान्छु त्यहाँनिर बुलाकी बुढीकोमा गएर ट्याङ्की केटाहरूलाई बोलाउँछु, खान्छु। अनेस्टली स्पिकिङ मलाई अहिलेसम्म जति पनि इन्टरभ्यू देख्छु निर्धक्क र सत्य बोलेको छु, एन्ड आइ एम प्राउड अफ इट होइन। मेरो सोच त्यही थियो। तर त्यही पसलमा जुन पसलमा मैले त्यो हाम्रो किरण सरकोबाट मैले पैसा लिएर हुँदा किरण सरले दिनु मागेको थिएन, विशाल सरले दिनुभयो, उहाँसँग लिएर म जुन भट्टीमा गएर मैले रक्सी खाइरहेको थिएँ, गाँजा बनाउँदै रक्सी खाइरहेको थिएँ होइन। अनि त्यही भट्टीमा दोस्रो दिन किरण सर आउनुभयो र जब बिकज आइ एम एन एडुकेटेड इडियट भनौँ न होइन, एडुकेटेड इडियट भएर होला म त्यहाँ पुगेको। मलाई जब उहाँले त्यो युट्युब खोलेर मलाई त्यो कमेन्ट्सहरू देखाउनु भयो नि, म साँच्चीकै एकदम छुयो क्या मलाई त्यो कमेन्ट्सहरू। के यार मैले त मान्छेलाई वास्ता गर्दैन, सबैजना त्यस्तो हुँदैन रहेछ नि त होइन, रहेछ नि त कसैले बुझ्दिने, कसैले यार यो मान्छेलाई मौका दिनुपर्छ भन्ने रहेछ नि त भनेर। र उहाँहरूले सोध्नुभयो क्या तपाईँलाई हामी यस्तो ठाउँ कुनै ठाउँमा लगेर राखिदिनु जान्नुहुन्छ भन्दाखेरि मैले अवश्य जान्छु, किन नजान्नु। मलाई अनेस्टली भन्नुपर्दाखेरि मैले चाहि नै राखेको थिएँ क्या कुनै ठाउँमा जाउँ भनेर। तर मेरो त्यो एउटा खोक्रो इगोले म किन जानु झुकेर त्यो पाराको मेरो सोचाइ भइरहेको थियो। अनि त्यो कमेन्ट्सहरू पढेपछि चाहिँ जुन मान्छेले यार यत्रो म खाएर बोल्दा त मलाई यत्रो माया, यत्रो सपोर्ट, यत्रो हौसला दिँदैछन् भने मैले खानु छोड्यो भने झन् कतिको माया पाउँछु होला मैले, कतिको साथ पाउँछु होला मैले होइन भनेर मैले अनि निर्णय गरेँ। मैले अब चाहिँ जुन दिन उहाँहरूले लानुहुन्छ त्यहाँदेखि चाहिँ म एकदम कोसिस गर्छु होइन। धेरै कुरा छ गर्नुपर्ने लाइफमा होइन। के भयो त चाहिँ एचआइभी लाग्यो त के भन्नु होइन, पिक्चर अभि बाँकी मेरो दोस्त भनेको जस्तो एचआइभी लागेपछि त होइन। मेरो लागि त म त आई डोन्ट टेक इट एज बिग डिल होइन, मेरो लागि त केही पनि होइन एचआइभी। अहिले पनि राम्रै छु, राम्रैसँग बसिरहेको छु। कसैले अहिले मैले आफूलाई एक्सपोज गरेर हो न, कसले भन्नु सक्छ म एचआइभी हो होइन। तर मैले स्टार्टिङ फेजमा भने पनि प्राउडली एचआइभी भने प्राउडली, किनभने मलाई लाज लाग्दैन, मलाई अप्ठ्यारो लाग्दैन होइन। जबसम्म नि अप्ठ्यारोपन, यो लाज यो हट्दैन तबसम्म हाम्रो समाजमा डिस्क्रिमिनेसन, यो भेदभाव, स्टिग्मा भन्ने हट्दैन जस्तो मेरो कन्सेप्ट है।
एज वेल म सबैको कन्सेप्टको रिस्पेक्ट गर्छु होइन, इज्जत गर्छु। त्यही हो, धेरै रमाइलो पनि थियो यो जर्नी होइन। र अनेस्टली भन्नु भन्दाखेरि एकदम सही साथहरू पाएँ मैले यसपालिको यो मेरो यात्रामा होइन। यो यात्राको साथहरूमा भन्नुपर्दाखेरि सबभन्दा पहिला मलाई एकदमै भनौँ न झकझकाइरहने, मलाई एकदम म सन्जु हो है भनेर मलाई चिनाइरहने चाहिँ हाम्रो विनय दाई हो है। घरिघरि कोही बेला हाम्रो मनमुटाव पनि हुन्छ, हाम्रो त त्यस्तो छ होइन, सुरुदेखि नै हाम्रो त्यस्तो छ, मनमुटाव पनि हुन्छ होइन। त्यो पनि अझै धेरै छ मनमुटाव हुनुपर्ने। तर यस्तो चिज के भने धेरै कुछ मैले उहाँकोबाट पनि सिकेको छु होइन। मैले सोचेको थिएँ होइन मान्छेको कसरी स्ट्रगल गर्छ होला भन्ने जस्तो लाग्थ्यो होइन। तर मैले उहाँलाई हेर्थेँ, उहाँको भिडियोहरू हेर्थेँ होइन। अहिले आएर चाहिँ बुझ्छु क्या होइन विनय दाई होइन, तपाईँको अनुहारमा स्माइल तपाईँले कति किलोको स्माइल राख्नु, मान्छेले सोच्छ त्यो स्माइल एकदम हल्का छ गरे पुग्यो होइन। तर त्यो गर्नुलाई कति किलो राख्नु पर्दो रहेछ त्यो म अहिले बुझ्छु क्या। किनभने मैले पनि तपाईँबाट सिकेको यो कुरा चाहिँ चाहे जस्तै समस्यामा पनि हाँसिरहने हो, हँसाइरहने होइन। समस्या कसलाई छ र सबलाई छ नि। र फाइट गर्दै गएँ र अब पहिला चाहिँ म धन्यवादको क्रममा जान चाहन्छु होइन। सबभन्दा पहिला त म स्पर्श नेपालको धेरै आभारी छु, एउटा यस्तो प्लेटफर्म पाएको छु। आजको डेटसम्म म हप्ताको प्रायः समय यहीँ बिताउँछु होइन। लकडाउनभरिमा म यहीँ थिएँ र मलाई यहाँनिर सबभन्दा सपोर्टिभ चाहिँ मलाई अभि दाईले एकदम सपोर्ट गर्नुभएको छ। अभि दाई थ्याङ्क्स टु यु वान्स अगेन होइन। त्यसपछि हाम्रो उज्जवल दाई हुनुहुन्छ, प्रवचन दाई हुनुहुन्छ, हाम्रो आलोक दाई हुनुहुन्छ होइन। आलोक दाईले पनि मलाई धेरै सम्झाउनु भएको छ, धेरै, किनभने उहाँले मलाई पहिलादेखि चिन्नु भएको, मेरो प्रब्लमहरू उहाँलाई थाहा छ। मेरो कृष्ण बजाचार्य होइन, हामी दुईमा अलिकति खटपट चलिरहन्छ, तै पनि जे होस् उसले पनि मलाई धेरै इन्डाइरेक्टली धेरै सपोर्ट गरेको छ होइन। हाम्रो नाइट वार्डन दाई, हाम्रो प्रताप दाई हुनुहुन्छ, हाम्रो किचन स्टाफ दाई हुनुहुन्छ, सरोज दाई होइन। त्यस्तै हाम्रो म्यामहरू हुनुहुन्छ, सृजना म्याम, तारा म्याम, अनि एकजना अर्को म्यामको नाम चाहिँ थाहा छैन, जे होस् सबले मलाई एकदम सपोर्ट गर्नुभएको छ। हाम्रो क्लिनिकको डिपार्टमेन्टबाट प्रताप दाई, रोजिन भाइहरू सबैले, हाम्रो ओएसटी डिपार्टमेन्टबाट पनि कसैले मलाई यो फिल चाहिँ हुनुहुँदैन कि यो फुटपाथबाट आएको त हो। र अनेस्टली भन्नुपर्दा स्पर्श नेपालमा त्यस्तो पार्सिलिटी हुँदैन क्या होइन। चाहे त्यो कुनै लेभलबाट आएको क्लाइन्ट होस्, कुनै लेभलबाट आएको बिरामी होस्, उसले सबै त्यो सुविधाहरू पाउँदो रहेछ जुन चाहिँ एउटा हाई लेभलबाट आउने मान्छेले पाउँछ। यो होइन कि यो करोडपति हो यसलाई क्लास ए, यो लखपति हो यसलाई क्लास बी, नै सबले एकै लेभलको होइन। धेरै कुछ सिके पनि यहाँनिर क्लाइन्टहरूकोबाट पनि सिके धेरै कुछ। अनि धन्यवाद दिनुपर्दा त्यही हो होइन, विनय दाई त हुनुहुन्छ नै। त्यसपछि हाम्रो विनय दाईसँग धेरै ठाउँमा गएँ, कार्यक्रमहरू गर्नु होइन, रमाइलो लाग्यो। अनि उहाँ कोही कार्यक्रम गर्ने क्रममा चाहिँ मैले लेलिन सरलाई चिनेँ है। र म एक प्रकारले यहाँ हाम्रो हेमराज सरले भन्नुभयो उहाँ मेरो फ्यान हुनुहुन्छ, तर म चाहिँ उहाँको पनि फ्यान हो होइन। मलाई उहाँले बोलेको एकदम सही लाग्छ, पोइन्ट टु पोइन्ट समातेर एकदम घाँटीमा ढकढक्क पार्नुहुन्छ होइन। त्यस्तै चाहिन्छ आजको टाइममा यो नेताहरूलाई होइन। र अनि अझै नामहरू लिनुपर्दा चाहिँ म एसएन गुरुङ भन्ने विदेशमा एउटा बहिनी हुनुहुन्छ, रोजी थपलिया है, पद्मा प्रधान आइवा हङकङबाट, अनि तपाईँको धेरै नामहरू छ, सायद अहिले बिर्स्यो भने माफ गरिदिनु होला है। उहाँहरूको सपोर्टले म आजसम्म मेरो धेरै समस्याहरूलाई उहाँहरूले मलाई सहयोग गरेर टारिदिनु भएको छ। आजसम्म म यतिको तपाईँहरूको अगाडि बोल्ने लायकको छु, एउटा उदाहरण बन्ने लायकको छु भने समस्त नेसनली इन्टरनेसनली हरेकको साथ छ मलाई, हरेकको माया आशीर्वादले आजको डेटमा म स्ट्रङ छु। र अझै पनि अगाडि दिनमा अझै स्ट्रङ हुने मेरो सोच छ, धेरै कुछ गर्ने सोच छ। जुन मैले सुरुदेखि भनेको छु, म त सुध्रेँ, अब म जस्तो अझै पनि छन्, तिनीहरूलाई पनि त्यो दलदलबाट निकालेर होइन छ। मैले एक दुईजनालाई गरि पनि सकेँ। जस्तो अघि हाम्रो दाइले भन्नुभयो, मलाई मेरो कुराहरू सुनेर देश विदेशबाट मान्छेहरू आएर फ्रिली ओपनली आएर यहाँ टेस्टिङ गराएँ, आफ्नो प्रब्लम भने कतिजनालाई मेरै थ्रुबाट मैले सुधार केन्द्र पठाएँ होइन। युकेबाट आए, कोही कङ्गोबाट आएन अनि त दाइ कङ्गो अफ्रिकाबाट आयो। अनि त्यस्तो मान्छेहरू, यो मेरो लागि त ठुलो एचिभमेन्ट हो। मलाई कुनै मैले अघि पनि भने, मलाई यो 1 वर्षको केक काटेर मलाई 365 दिन कटाए म हिरो भएँ भनेर यो खदा लाएर त्यो भन्नु होइन। मैले जस्ट यो ती मान्छेहरूलाई जसले चाहिँ यो सोच राख्छ कि
सबले लडेको हेर्छ क्या, तर लडेर उठेको पनि त छ नि त होइन। उठ्ने कोसिस गर्नु त्यो पनि त बहुत ठुलो कुरो। अघि हाम्रो हेमराज सरले भन्नुभएको जस्तै लडिरहेको भए पो एउटा कुरा त उठ्ने कोसिस त गरिरहेको छ नि। उठ्ने कोसिस गर्दा त कमसेकम हात अगाडि बढाइदियो यार होइन। अरूले बढाओस् नबढाओस्, मेरो चाहिँ आजदेखि यही छ कन्सेप्ट। म चाहिँ त्यस्तो मान्छेहरू भेटाएँ भने होइन हो, म आजको डेटमा फाइनेन्सियली आर्थिक स्थितिमा स्ट्रङ छुइनँ, तर भगवान्को कृपाले मेरो आमाको आशीर्वादले तपाईँहरू समस्त देश विदेशमा बस्नु भएको नेपाली दिदी भाइ दाजु आमा आन्टी अङ्कल सबैको आशीर्वादले, तपाईँहरूको आशीर्वादले आजको डेटमा यो सन्जु बाबा जो कुनै समयमा फुटपाथमा बसेर 10 रुपियाँको रक्सीको लागि अरूलाई तेल लगाउँथ्यो होइन, त्यसको आजको डेटमा एक वचन धेरै ठाउँमा बिक्ने भएको छ, धेरै ठाउँमा बिक्ने भएको छ। र म जुन मैले कुरा सुरुदेखि भनेको थिएँ, मलाई कस्तो कस्तो कमेन्ट आयो, एकछिनको लागि टच हुन्थ्यो, तर मलाई त्यो कमेन्ट पनि मैले लिएँ क्या, पोजिटिभली लिएँ। र आजको डेटमा यो भिडियो हेरेपछि यो न्युज देखेपछि त्यो मान्छेहरूलाई पनि लाग्छ होला कि है यसले बोलेको बोली र बन्दुकको गोली एउटै हुँदो रहेछ भनेर होइन। किनभने द फाइट वाज विथ मी, इट वाजन्ट विथ एनीबडी एल्स होइन। यो लडाइँ मसँग थियो, मलाई कसैलाई प्रुभ गर्नु थिएन, मलाई त्यो दलदलबाट निस्किनु थियो, मलाई कसैले हात दिएको थिएन। फेरि पनि नेपाल चित्रले त्यो हात नदिएको भए म सायद लेट सन्जु भइसक्थ्यो होला र मलाई चिन्नेले जति त्यो फेमस आरआइपी लेखेर फिनिस गरिदिन्थ्यो होला टपिक। तर आजको डेटमा जिउँदो छु, अलाइभ छु। नेपाल चित्र, स्पर्श नेपाल लगायत समस्त नेपाली दिदी भाइ दाजु बहिनी सबको आशीर्वाद माया सहयोगले आजसम्म छु है। र अझै थ्याङ्क्स दिनुपर्दा म मेरो मिसेसलाई मेरो बच्चाहरूलाई एकदम थ्याङ्क्स दिन चाहन्छु। कहिलेकाहीँ हुन्छ डिप्रेसन आउँछ, यसो मेरो बच्चाहरूलाई हेर्छु होइन, एनर्जी घटा सावन कि घटा यस्तो डिप्रेसन मार गोली भाइ, टक्क एउटा ब्ल्याक टी खान्छु फेरि लाइनमा लाग्छु होइन। या मलाई त्यस्तो असुविस्ता फिल हुनु थाल्यो भने मेरो उहाँले भन्नुहुन्छ म उहाँको ऐना हो भनेर होइन, त्यस्तै मेरो पनि उहाँ ऐना हो होइन। म उहाँलाई फोन गर्छु, भडास उहाँमाथि झार्छु कोही बेला, उहाँले पनि कोही बेला म माथि झार्नुहुन्छ कि म अभिदायसँग कुरा गर्छु होइन, कि म आफ्नो डायरीमा लेखेर बसिदिन्छु। तर अब चाहिँ त्यो दलदलमा चाहिँ फर्किँदैन, मलाई बहुत कुछ गर्नु छ। मैले अब आएर चाहिँ जोस् आफूलाई चिन्ने मौका पाएँ, मलाई नेपाल चित्रले स्पर्श नेपालले मलाई आफूलाई चिन्ने एकदम मौका दियो होइन। म के रहेछु, के गर्नु सक्दो रहेछु त, मैले धेरै कुछ गर्नु सक्दो रहेछु त। जस्तै तपाईँहरूको जानकारीको लागि यहाँ हाम्रो मानस सर पनि बसिरहनु भएको छ है। मानस राज सरलाई कसले चिन्दैन होला, मेरो लागि मै हो हिरो भन्ने गीत गाउने उहाँ हो होइन। उहाँको म्युजिक भिडियो खेल्नु पाएँ, जुन चाहिँ मेरो लागि एउटा सपना थियो होइन। बच्चा बेलामा मैले सायद तपाईँसँग पनि सेयर गरेको छु, बच्चा बेलामा सञ्जय दत्तको फिल्म हेरेर आफूलाई रकी मेरा म्यान गर्दै बस्ने मान्छे म होइन। त्यो सपना थियो र मैले मौका पाएँ। उहाँले त्यस्तै एकदम दामी गाना बनाउनु भयो, मलाई चाहिँ दामी लाग्यो होइन। बुझ्नेलाई सिधी हो, नबुझ्नेलाई तितिरी हो होइन। त्यसमा मैले अभिनय गर्ने मौका पाएँ, जुन चाहिँ अब लगभग तयार हुनु लागेको छ होइन। मोस्ट प्रोबेबली नेक्स्ट विकसम्ममा त्यो हामी रिलिज गर्दैछौँ होइन। त्यस्तो मौकाहरू धेरै म आफूभित्रै म यो छ भनेर मलाई थाहा थिएन। त्यस्तै कैयौँ चिजहरू मैले आफूभित्र पाएँ र अझै पनि खोज्दैछु होइन। त्यो नाङ्लोमा आफूलाई हालेर निफार्दै खोज्दैछु क्या, केलाउँदैछु, यो रहेछ नि त, यो रहेछ नि त, यो रहेछ नि त, यो गर्नु सक्दो रहेछु। मेरो दुईवटा वचनले यदि कसैले आफ्नो लाइफस्टाइल चेन्ज गर्छ भने होइन। जस्तै एउटा मान्छे आज मलाई एकछिनमा भेट्नु आउँदैछ, फोन आउँछ, उसको मान्छे दुर्व्यसन भएर चाहिँ मसँग एकछिन भेट्नु पऱ्यो अरे, त्यो पनि मेरो लागि बहुत ठुलो कुरो हो नि त होइन। गाडीमा हिँड्नु या दामी कपडा लाउनु या सुन चाँदी लगाएर हिँड्नु मात्रै ठुलो कुरा होइन नि त। मेरो 2 वचनले कसैको सोच या 5 सेकेन्डको लागि बदलिन्छ भने म त आफूलाई साबासी होइन। हो, मान्छे साबासीको भुका हुन्छ, तर म यस्तो मान्छे परे गर्वले भन्छु होइन कि मलाई लाग्छ, यदि मलाई लाग्यो कि मैले राम्रो काम गरेँ, म अरूको साबासी पर्खिँदैन, म आफ्नो काँध आफै थप्पाउने मान्छे होइन। किनभने आई एम सेटिस्फाइड। When I am satisfied, doesn't care a damn if others are satisfied or not. So यति भन्नु चाहन्छु है, धेरै खुसी छु। छन् दुःखका पलहरू पनि छन् जहाँ मैले सङ्घर्ष गर्नु पर्यो, जहाँनिर मैले चाहेर पनि कतिपय कुरा मेरो साथीभाइ मेरो वेल विसरहरूलाई भन्नु सक्थिनँ होइन, अप्ठ्यारो लाग्थ्यो। हालाकि उहाँहरूले सुनिदिएको भए त्यो कुरालाई सल्भ गर्नु सक्थ्यो होला, तर मैले नै आफूलाई भन्नु
भन्नु हुँदैन भनेर मैले मनाउँथेँ र मलाई यहाँ स्पर्श नेपालमा एक दुईचोटि त्यो समस्या पर्दा आर्थिक समस्या पर्दाखेरि अविदाले त्यति बेला पनि धेरै हेल्प गर्नुभएको छ है होइन म एकदम मेरो स्पेसियालिटी नै त्यही हो म झुट बोल्नु जान्दिनँ है मलाई नाक यसरी घुमाएर समात्न आउँदैन यसरी समात्छु म अनि जस आउँछ नि किन म अहिले इस्टाब्लिस भएको छु म अझै पनि जबलेस छु होइन यो लकडाउन आयो लकडाउनभन्दा अगाडि त म कतिवटा स्कुल्समा कलेजमा गएर एवेरनेस प्रोग्राम गर्थेँ र त्यो एवेरनेस प्रोग्रामले मलाई ट्रान्सपोर्टेसन आउँथ्यो त्यसले गर्दा मेरो दाल रोटी चलिरहेको थियो मेरो बालबच्चाहरू हेरिरहेको थिएँ ऊ दाइसँग मैले कतिवटा प्रोग्राममा गएँ दाइले बोलाउनुहुन्थ्यो मलाई होइन र प्लस ऊ यो म्युजिक भिडियो गरेर मलाई कति पारिश्रमिक पाएँ मैले त्यसले चल्दा अनेस्टली भन्दैछु मलाई लाज लाग्दैन यसो भन्नु यदि कसैलाई यो खिसी गर्ने टपिक लाग्छ भने गो अहेड होइन दिस इज द फ्याक्ट वाट आई एम वाट आई वेन्ट थ्रु होइन सबैजना हुनैपर्छ भने छैन म जे हो म त्यही भन्दैछु एन्ड आम प्राउड टु से र त्यस्तो समयहरूमा तर त्यस्तो समयहरूसँग पनि डिस्को खेल्दै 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 अनारकलीको होइन नि रामकलीको डिस्को खेल्दै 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 आज यो सिटमा बस्नु पाएको छु गर्व पनि छ मलाई धेरैले भनेको थियो हटा साउनी घटा कुकुरको पुच्छ सिधा होला सन्जु बाबा कहिले सिधा हुँदैन होइन तर घरि प्रुभ गरेर देखाएको छु कि मौका पायो भने हामी जस्तोले पनि सलिड चौका हान्छ चौका मात्रै होइन सलिड चौका हान्छ र अब त झन् म यति स्ट्रङ भएको छु होइन यति माया यो माया भन्ने चिज लास्टै चमत्कारी हुँदो रहेछ क्या माया भन्दा यो जुन चाहिँ मायाको लोभ हुन्छ नि यो पैसा भन्दा पनि बेसी हुँदो रहेछ क्या विश्वास माया भन्ने होइन आजको डेटमा आज बिहानदेखि नभनेको पनि मैले 300वटा फ्रेन्ड रिक्वेस्ट आइसक्यो मलाई ती मान्छेहरू जसले मलाई युट्युबमा नेगेटिभ कमेन्ट्सहरू देख्थ्यो होइन एन्ड आइ एम रियली प्राउड अफ माइ सेल्फ त्यही मान्छेहरू सो नथिङ इज पर्मानेन्ट कुनै पनि चिज पर्मानेन्ट छैन रहेछ क्या मैले यो अघि पनि भने यो बर्थडे मैले सिर्फ यो हिरोगिरी देखाउनलाई आफूलाई म यस्तो भएँ भने देखाउनु होइन यो ती सबैलाई मेसेज एउटा जाओस् क्या जसले हार खाएर होइन छैन यार म सक्दिनँ रहेछु नै यार हुँदैन यार भनेर नै यार यदि म जस्तो मान्छेले सक्छ भने एभ्री वान इज पोसिबल त्यही कारण मेरो हर पोस्टमा एभ्री वान इज पोसिबल एन्ड नेभर गिभ अप हार चाहिँ खानु हुँदैन रहेछ बिचमा आयो जस्तो उहाँ अहिले अविदाले भन्नुभयो बिचमा आयो त्यस्तो दिन मेरोमा पनि यही गएको 1 वर्षमा म यति हताश भइसकेको थिएँ मैले अविदालाई भने पनि दाइ म त अब काम पनि भएन मेरोमा त यस्तो समस्याहरू आउनु थाल्यो म त अब दाइ मिडिया बोलाएर मिडियालाई ल मैले सकिनँ म त हार खाएँ सेरेन्डर गरेँ भनेर फेरि ठाउँमा पस्नु पऱ्यो भने दाइको 2-4वटा वचनले मलाई अड्काइदिनु भयो होइन त्यसको लागि थ्याङ्क यू भेरी मच अभि दाइ सायद त्यो दिन तपाईँले मलाई त्यति नसम्झाएको भए म आज हुन्थिनँ होला अहिलेसम्म फिनिस भइसक्थ्यो होला होइन यो अल्झिए र मैले त्यति बेला के बुझेँ नथिङ इज पर्मानेन्ट अघिसम्म बिहानसम्म पानी पर्ला जस्तो अहिले हेर्नुहोस् त पसिना तप चुने गर्नु सो रात छ भने दिन छ दिन छ भने रात छ समस्या आयो भन्दैमा अत्तालिनु हुँदैन रहेछ होइन एकछिन पछाडि अडेस लागेर टाइम दिनु पर्दो रहेछ क्या समस्या तँ तेरो डान्डिया देखा म तेरो सिद्धेपछि म मेरो देखाउँछु त्यो पाराले जोक मलाई त हाँस्दै हाम्रो प्रताप दाइ यहीँ बसिरहनु भएको छ प्रायः हाँसेर बिताइन त दाइ म जिस्काएर होइन र मेरो एउटा नरम बानी सरी यदि कसैलाई पिन्च भएको छ भने म कालोलाई कालो भन्ने मान्छे परेँ सुरुदेखि ऊ सुनिल दाइ पनि त्यहाँ बसिरहनु भएको छ सुरुदेखि दाइ होइन याद छ राति 2 बजी डिस्चार्जमा आएको होइन म कालोलाई कालै भन्ने मान्छे परेँ एउटा अन्डरवेयरको न्युमा है अहिलेसम्म याद छ दाइ मलाई होइन त म कालोलाई कालो भन्ने मान्छे परेँ एन्ड आइ एम भेरी प्राउड अफ माइसेल्फ र आज यो सब कुराको लागि अरू खुसी नभए मेरो आमा चाहिँ धेरै खुसी छ र मेरो बुढी पनि धेरै खुसी छ किनभने एउटा छोरा मान्छेले सब सुन्नु सक्छ क्या तर एउटा उसको श्रीमतीले यदि उसलाई त्यो गिरा वा नजरले भन्छ नि फिल्मतिर हो त्यस्तो नजरले हेऱ्यो भने चाहिँ सहनु सक्दैन क्या र आज म मेरो बुढीको लागि हिरो छु योभन्दा ठुलो के छ आज मेरो बच्चाहरूको लागि म हिरो छु योभन्दा ठुलो के छ त्यो पर्दामा नाच्दैमा केटीलाई नचाउँदैमा हिरो बन्दैन क्या रियालिटीमा हिरो बन्नुपर्छ आज म 2 वचन जसकोमा केही छैन जसकोमा कोही छैन जसको आफन्त छैन जसको यहाँबाट गएपछि बस्ने ठाउँ छैन त्योसँग 2 वचन मिठो बोलिदिन्छु र कुनै ठाउँमा मेरो 2 वचनले गर्दा त्यसको यदि फ्युचर सम्हालिन्छ भने के चाहियो अरू त्यसले यार मैले अरू केही नपाएँ भने मरेपछि त एउटा काम त कमाएँ नि बस पैसा चाहिन्छ फाइनेन्स इज द पिलर अफ लाइफ बट इट इज नट एभ्रिथिङ होइन कमाउँ सबलाई यो जसलाई पर्छ डाइरेक्ट इन्डाइरेक्ट जसलाई पर्छ परोस्
नेता अभिनेता जसलाई पर्छ परोस् होइन कि मलाई बोल्नु आउँदैन है किन म स्ट्रिट लेभलको मान्छे हो मलाई बोल्नु आउँदैन तर जे बोल्छु स्ट्रेट टक हो मेरो होइन पैसा सब कुछ होइन एउटा इम्पोर्टेन्ट चिज हो लाइफमा पैसा सब कुछ चाहिँ मान्छे कमाऊ क्या किनभने टिप्ने मान्छे नै हुन्छ लास्टमा पैसाले टिप्नु आउँदैन होइन अब यस्तो लकडाउन भयो लकडाउनमा पनि धेरै समस्याहरू आयो मलाई होइन र विशेष म पप्पु विष्ट भन्ने एकजना हुनुहुन्छ यदि उहाँले यो हेर्नुभयो भने उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो घरमा त्यस्तै समस्या परेको थियो कहाँबाट भगवान्ले हेर्दै रहेछ त एकदम हेर्दै रहेछ क्या सच्चा मन छ इमान्दारी छ भने हेर्दै रहेछ काहीँ न काहीँबाट हो दाइ मलाई एकदम अप्ठ्यारो परेको दाइ मैले तपाईँलाई पनि भनेको छु नि यो कुरा होइन म घरमा थिएँ म शुक्रबार घरमा गएको थिएँ मलाई फोन आयो क्या हजुर सन्जु बाबा होइन हो म पप्पु विष्ट हो हजुरलाई म केही सहयोग गरौँ भनेर त ढुङ्गा खोज्दा टेउता पाएको जस्तो भयो नि त अनेस्टली खुलेर भन्नुपर्दा मेरो घरमा चामल थिएन त्यति बेला त्यस्तो दिनहरू पनि देखेँ होइन अनि त्यो मान्छेले ल्याएर मलाई गाडीमा आएर मलाई 2 बोरा चामल दाल यो त्यो ल्याए सो यदि तपाईँ सफा मनले सच्चा मनले सङ्घर्ष गर्नुहुन्छ भने काहीँ न काहीँबाट भगवान्ले कोही न कोही चाहिँ पठाइदिँदो रहेछ र आजको डेटमा मेरोमा आय स्रोत छैन नि होइन स्पर्श नेपालले मलाई एउटा प्लेटफर्म देख्छ एउटा ठाउँ देख्छ सबै प्रकारको मेडिकल फेसिलिटिजहरू देख्छ तर आई डोन्ट गेट पेड मैले स्यालेरी पाउँदिनँ नि त होइन तर स्ट्राइभ गरिरहेछु स्ट्रगल गरिरहेछु चलिरहेछु भगवान्को कृपाले म मेरो बालबच्चाहरूलाई घाँस बाँस कपासको आजको डेटसम्म चिन्ता छैन भोलिको मलाई थाहा छैन होइन त्यसो नै स्ट्रगल गर्दै जाँदैछु जे होस् सबैको माया पाएको छु एकदम खुसी छु सबैलाई मरी धन्यवाद छ सबैलाई तपाईँहरूको आशीर्वादले पनि धेरै काम गरेको छ मलाई तपाईँहरूको जुन विश्वास छ नि त्यो विश्वासले चाहिँ मलाई एकदम यति शक्ति दिन्छ म आजको डेटसम्म मेरो पुरानो भिडियोहरू हेरेर त्यो कमेन्ट्सहरू पढ्छु क्या यति मलाई एनर्जी आउँछ यति यस्तो गर्नुपर्छ भनेर अनि त्यही एनर्जीले गर्दा म आजसम्म टिकेको छु अझै पनि टिक्दै जान्छु झन् आज त यो खादाले भारेन कि हाम्रो विनय दाइले हमेसा भन्नुहुन्छ नि यो खादाले त अझै थप जिम्मेवारी थपिदिनु भयो क्या होइन अझै प्रुभ गर्नुपर्ने छ मैले धेरै यस्तो फिल साँच्चै रणवीर दाइ यस्तो फिल मैले प्रिभियस बर्थडेजमा फिल गरेको थिएँ अनेस्टली म एकदम मैले खास त यो प्लान पनि गरेको थिइनँ यसरी मनाउँछु भनेर अन्त विनय दाइले फोन गर्नुभयो के हो कहिले पुग्छ तिम्रो भन्दा यस्तै यति गति पुग्छ हो र यस्तो गर्नुपर्छ हुँदैन म त होइन गर्दै थिएँ ठ्याक्कै बेलुका त यहीँ आइपुग्नु भयो प्लान पनि भयो ढ्याङ र ढुङ्नु उहाँ त फेरि अपन बोला तु मेरो ल्याला भन्ने स्टाइल भयो होइन भनेपछि गरिहालिदिन्छ भइ पनि हाल्यो हेर आएन सो हाम्रो कुरा नगर्नु सबैलाई गर्मी पनि भयो होला होइन चिया पनि खाँदै गर्नु न म यस्तै छु है म मेरो चिया चाहिँ खोइ अनि कोही पनि छन् मेरो जस्तो मेरो पनि छन् नि भन्नुलाई सन्तान तर कोही पनि आनाले नि छ आजसम्म एउटा कल आएको छैन इनफ्याक्ट नम्बर चेन्ज गरिदियो मेरो आफ्नो रगतको नाताले साथ दियो कि यहीँ तपाईँहरू जस्ता र सबै मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद है तपाईँहरूले गर्दाखेरि मेरो कुरा मतलब नेसनली इन्टरनेसनली हर मान्छेको मा पुग्यो होइन बुझ्यो मलाई मसँग कुरा गर्यो मसँग सेयरिङ गर्यो यस्तो सेयरिङ गर्यो होइन दाइ सायद त्यो त्यस्तो सेयरिङहरू एउटा श्रीमानले श्रीमतीसँग अथवा बाउले छोरासँग अथवा कसैले गर्दैन होला क्या त्यस्तो प्रकारको सेयरिङहरू पनि गर्यो होइन एन्ड आई फिल भेरी प्राउड यार म रहेछु नि त मैले त व्यर्थै आफूलाई वर्थलेस काम नलाग्ने खोटा सिक्का तर खोटा सिक्का पनि चलाउनु जाने चल्दै रहेछ होइन मेरो एउटा साथी छ राजकुमार गुरुङ है धेरै मिस गरिरहेको छु उसलाई आज उसले हमेसा भन्थ्यो क्या हामी अल्टरको माल हो सन्जु बाबा एक दिन चल्दैन चलेपछि झकास चल्छ हामी भनेर होइन हो तर ऊ पनि जे होस् म जस्तै हो होइन एउटा सङ्क्रमित नै हो जे होस् उसले भनेको छ मलाई विशेष होइन यदि चान्सेस भने भन् भनेर हामी ऊ पनि छ र ऊ एकदम हाम्रो विनय दाइको चाहिँ खतरा फ्यान हो होइन भेट्ने एकदम मन छ जे होस् हामी सँगै मिलेर गर्नुपर्छ कामहरू भन्ने हाम्रो योजनाहरू छ र गुरुङलाई म यति नै भन्न चाहन्छु होइन इट्स नेभर टु लेट होइन जब जागो तब सबेला होइन बुझ्नेलाई श्री बुझ्नेलाई तित्री हो र अझै थ्याङ्क्सको क्रममा दिनुपर्दा म मेरो एकदमै पुरानो एकजना दाइ हुनुहुन्छ होइन अहिले
उहाँ धेरै ठुलो पोस्टमा हुनुहुन्छ हाम्रो राजेश सिंधिया दाई है। उहाँले पनि बिचमा मलाई कलबाट जोस् एकदम आत्मबल बढाउने कुराहरू गर्नुहुन्छ, सहयोग पनि गर्नुभएको छ उहाँले मलाई होइन। जोस् दाई होइन, तपाईँहरू सबैले गर्नुभएको विश्वास चाहिँ पहिला पनि भनेको थिएँ, म तोड्दिनँ, अझै पनि भन्छु, यो यात्रा मेरो नमुन्जेल जारी नै रहन्छ।